this is your Michael Syke and welcome back to my YouTube channel. So आज चाहिँ Xpulse को हल्का छोटो मिठो रिभ्यू. So आज मसँग चाहिँ Xpulse 200 जुन चाहिँ 2019 मा लन्च भएको थियो. 1 year भइसक्यो. त्यही पनि utilizing the lockdown. So this Xpulse 200 is a dual sports bike. Dual sports भनेको चाहिँ अन रोडमा पनि एन्ड अफ रोडमा पनि जाने टाइपको बाइकलाई चाहिँ ड्युअल स्पोर्ट्स भन्छ हैन. अब हाम्रो नेपालमा अहिलेसम्म जुन डट बाइक आएको छ नि, लाइक मेनली त अब डटको स्टार्टिङै हाम्रो होन्डाले गरेको. होन्डाको बाइक चाहिँ अब लास्ट एक्सपेन्सिभ छ. सो नेपालमा चाहिँ डट बाइकहरू धेरै लन्च भइसकेको छ. हिमालयन, हाम्रो सिआरएफहरू यताउता एन्ड चाइनिज कम्पनीहरू पनि आइसकेको छ नेपालमा. त्यही पनि अहिलेसम्मको रिजनेबल प्राइसमा चाहिँ अहिलेसम्म डट बाइक आएको थिएन. डट बाइक मतलब अफ रोडिङ वाला टाइपको बाइक आएको थिएन. सो फाइनली आफ्टर सो मेनी इयर्स हिरोले एउटा बाइक लन्च गर्यो विच इज Xpulse 200. अनि यो बाइकको प्राइस चाहिँ लाइक न हाई छ न लो छ, ठिक्क एफोर्डेबल प्राइसमा 200cc सेगमेन्टमा सबभन्दा एफोर्डेबल बाइक Xpulse 200. यो बाइक चाहिँ अहिले यङ्स्टरदेखि लिएर सबै एजको यङ्स्टर्सदेखि लिएर बुढो मान्छेदेखि लिएर सबजनाले मन पराएर आइरहेको बाइक हो यो चाहिँ है. अब अरू बाइकको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ प्राइस एकदमै सस्तो एन्ड फिचर्सहरू पनि राम्रो छ एन्ड अफ रोडिङमा पनि एकदमै बेस्ट ड्युअल स्पोर्ट्स बाइक. I never think, I never know, I'm stuck and left alone. I've been lost, I've been fine. My cause is not defined. Won't you kiss me? Won't you play? Won't you drive me? Ain't no way. सो अब यो बाइकको हेडलाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ हेडलाइट एलइडी हेडलाइट छ, जुन चाहिँ डेमा त मतलबै भएन. राति पख चाहिँ त्यस्तो साह्रो लाइक उज्यालो चाहिँ दिँदैन यो बाइकले हैन, किनभने पछि हल्का यो टपले छेक्छ एन्ड त्यहीमा आजकलको यो एलइडीहरू त्यस्तो खासै राम्रो छ नि. इफ प्रोजेक्टर भएको भए चाहिँ अलि रातिमा सजिलो हुन्थ्यो होला राइड गर्नलाई. सो यो बाइक चाहिँ सिङ्गल च्यानल एबिएस हो फ्रन्टमा मात्रै एन्ड अफ रोडिङ बाइकमा चाहिँ पछाडि ड्युअल च्यानल भन्दा अगाडि सिङ्गल च्यानल मात्रै भएको राम्रो हो एन्ड दिस इज नाइस. तर बाइक चलाउँदाखेरि चाहिँ मैले एबिएसले काम गरिरहेको जस्तो फिल चाहिँ पाइरहेको छैन अहिलेसम्म चाहिँ है. अगाडिको क्यालिपर भाइब्री विथ डबल पिस्टन एन्ड पछाडिको चाहिँ सिङ्गल पिस्टन क्यालिपर. अगाडि चाहिँ भाइब्रीको छ भनेपछि पछाडि चाहिँ निसेनको छ विच इज वान अफ द बेस्ट कम्पनी निसान हैन. अगाडि पछाडि ड्युअल डिस्क विथ पर्फेक्ट ब्रेकिङ चाहिँ बवाल छ है. अब एबिएसले काम गरे जस्तो फिल नभयो भने ब्रेकिङ चाहिँ बवाल. अब यो बाइकको सिटको कुरा गर्नु पर्दाखेरि चाहिँ सिट हाइट त्यस्तो धेरै छैन. लाइक 5'3" हाइटको मान्छेले मजाले चलाउन सक्नुहुन्छ हैन. तर अफ रोडमा जाँदाखेरि चाहिँ प्रब्लम आउन सक्छ, किनभने कतापट्टि लड्ने टाइपको यताउता भएपछि हाइट नपुगेर लड्ने सम्भावना धेरै हुन्छ, किनभने अफ रोडिङ बाइक हो, ग्राउन्ड क्लियरेन्स अफकोर्स भइहाल्छ. सो यो बाइकमा चाहिँ सिङ्गल राइड गर्दा पनि लाइक सस्पेन्सनले एकदमै मजाको हेल्प गर्छ भनेपछि पछाडि पिलियनलाई पनि त्यस्तो प्रब्लम आउँदैन. सो अब सिटको कुरा गर्नु पर्दाखेरि चाहिँ सिट एकदमै कम्फोर्टेबल छ एन्ड एकदमै सफ्ट पनि. सस्पेन्सनले पनि मजाले हेल्प गरेको छ. सो यो टुरिङ बाइकहरूको चाहिँ खासै लुक्स चाहिँ त्यस्तो हुँदैन हैन. अनि तर पनि हिरोले चाहिँ हल्का लुक्स पनि मेन्टेन गरेको छ एन्ड ग्राफिक्स पनि अलिकति मिठो छ क्या. लाइक त्यस्तो वाउ भन्ने जस्तो पनि छैन तर हो भन्ने जस्तो छ क्या. अनि यो बाइकमा चाहिँ विल गेट कार्बोरेटर सिस्टम. एफआई सिस्टम चाहिँ नेपालमा लन्च भएको छैन अझै. विथ 5th गियर बक्स, 6th गियर भएको भने अझै राम्रो हुन्थ्यो. एन्ड दिस बाइक इज नट अ लिक्विड कुल इन्जिन, दिस इज एयर कुल इन्जिन. अब सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि अगाडिको सस्पेन्सन लाइक प्राइस अनुसारको एकदमै बेस्ट, एकदमै पर्फेक्ट एन्ड रियर सस्पेन्सन पनि एकदमै पर्फेक्ट छ है. एन्ड त्यहीमा अफ रोडिङमा यो रबर भएको भएर झन् मलाई एकदमै मन पऱ्यो क्या. कज हाम्रो नेपालको बाटो त्यस्तै छ हैन. त्यहीमा अफ रोडिङ बाइक अलिअलि नराम्रो बाटोमा लगिहालिन्छ अफकोर्स. इफ यो नभएको भए चाहिँ हाम्रो यो सस्पेन्सनको ओइल सिलहरू छिटो जाने चान्स हुन्थ्यो. सो मेनली अफ रोडिङ बाइकमा चाहिँ मेन प्रब्लम आउनु भनेको सस्पेन्सनमा, किनभने धुलो सुलो हिलो सिलो टाँसेर ओइल सिललाई ड्यामेज गरिदिने धेरै चान्सहरू छ. त्यही भएर यो रबर भएको भएर चाहिँ अलिकति राम्रो. एन्ड दिस इज नट अ BS6 भर्जन, दिस इज BS4. यु विल गेट रिफ्लेक्टर
इन फ्रन्ट BS4 देखि BS6 देखि चाहिँ अगाडिको सस्पेन्सन अगाडिको पार्टमा चाहिँ रिफ्लेक्टर राख्ने भनेर एउटा रुल्स पनि आएको छ हैन। एन्ड टायर हेर्नुहुन्छ भनेपछि अगाडि र पछाडिको टायर सेम हाम्रो हिमालयन जस्तै छ, लाइक सेम। दिस इज अल्सो सेट टायर, हिमालयन वान सेटको टायर छ भनेपछि ड्युअल स्पोर्ट वाला टायर नै छ। एन्ड एकजना ब्रोले सोध्नु भएको थियो यसमा मोटर हाल्न मिल्छ कि मिल्दैन। मोटर हाल्न त अब इफ मोडिफाई गऱ्यो भने त मिलिहाल्छ अफकोर्स, तर पनि अफरोडिङ बाइक हो, अफरोडमै लग्नलाई अफरोडिङ टायरै ठिक छ। यो बाइकको मन नपर्ने पार्ट भनेको चाहिँ मलाई साइलेन्सर है, किनभने साइलेन्सर आजकल यङ्स्टरहरूलाई मेन फोकस जाने भनेको साउन्डमा हो हैन। एन्ड कुदाउँदाखेरि पनि लाइक त्यस्तो साइलेन्सरबाट अलिकति मजाको साउन्ड आइदिएको भएछ अझै पर्फेक्ट हुन्थ्यो। साउन्ड अलिकति क्लियर, अलिकति लाउड, अलिकति त्यस्तो टाइपको अलि नभएर चाहिँ अलिकति राइड गर्दाखेरि अलिकति बोरिङ टाइप फिल हुन्छ हैन एक्लै राइड गर्दाखेरि। सो यो बाइकमा चाहिँ कोन बेरिङ टाइट गर्नलाई जुन त्यो बेरिङ र माथिको क्यापको बिचमा त्यो जुन त्यो ठोकिने होला त्यो चाहिँ छैन, त्यही भएर चाहिँ कोन बेरिङमा प्रब्लम आउने चान्स धेरै छ। एन्ड यसको मेन राम्रो कुरा भनेको चाहिँ मिटर, ABS स्ट्यान्डमा छ, अनि त्यसो हजुरको ट्रिप मिटर, अडियो मिटर, एभरेज माइलेज, टाइमदेखि लिएर डेट पनि छ यो बाइकमा हैन। ट्रिप 1 ट्रिप B पेयर यु विल गेट ब्लुटुथ कनेक्सन विथ नेभिगेसन राइट लेफ्ट टाइपको। सो ओभरअल मिटर पर्फेक्ट, तर यो बाइक अनुसारको चाहिँ लाइक हेर्दाखेरि चाहिँ यो अलिकति हेभी भयो कि जस्तो फिल आयो मलाई, किनभने कट्सहरू धेरै छ। इफ कटहरू अलिकति लो गरिदिएको भए चाहिँ अलिकति झन् पर्फेक्ट हुन्थ्यो इन माई भ्यू। अगाडिको हेडलाइट LED एन्ड टेल लाइट पनि LED छ, बट दिस साइलाइट्स आर नट LED, हेलोजन छ, त्यो भएदेखि पनि अलिकति पर्फेक्ट हुन्थ्यो। अनि यो बाइकको अर्को प्रब्लम भनेको हाम्रो जुन नम्बर प्लेटमा यो लाइट राखेको हुन्छ नि यो चाहिँ छिट्टो हिट हुँदो रहेछ क्या। यो पनि LED भइदिएको भए अलिक पर्फेक्टै हुन्थ्यो हैन। एनिवे द्याट्स गुड। अफोर्डिङको लागि एउटा बेस्ट बाइक अफोर्डेबल प्राइसमा, लाइक डेली युजको लागि, कलेज जानको लागि, अब हाम्रो नेपालीको बानी तरकारी लिन जानलाई त्यसको लागि पनि यो बाइक ठिक छ है। माइलेज एकदम पर्फेक्ट 40+। हल्का हल्का लुक्स अगाडिको फ्रन्टको लुक्स हेर्दाखेरि चाहिँ हल्का हिमालयन टाइपको लुक्स पनि आइरहेको छ हैन। बिकज अफरोडिङ बाइक टुरिङ बाइकहरूमा लुक्स लगभग सिमिलरै हुन्छ सबै कम्पनीको। एन्ड यसको हर्न पनि यतापट्टि छ, यो चाहिँ BS4 भर्जनमा चाहिँ यतिकै आउँछ। BS6 भर्जनमा चाहिँ यु विल गेट अ कभर। BS6 भर्जनमा यो एउटा चेन्ज छ, त्यसपछि हाम्रो यो चाहिँ प्लास्टिकको छ हैन, फुट्ने चान्स धेरै छ। BS6 भर्जनमा चाहिँ एल्युमिनियमको छ। एन्ड अर्को इन्जिन हल्का रिफाइन भएर आएको छ BS6 भर्जनमा पनि। अनि त्यसो हाम्रो यो जुन यो साइलेन्सर छ नि यो पनि यहाँ तलबाट भएर गएको छ। सो त्यो बाइक पनि राम्रै छ। अब होप नेपालमा सुन लन्च हुन्छ होला आफ्टर दिस पेन्डेमिक। सो यो बाइकको प्राइस चाहिँ लाइक 385 जति छ, 385 390 एराउन्ड 4 लाख, अन्डर 4 लाख भनौँ न हैन। अन्डर 4 लाखमा यो बाइक पाउनु भनेको एकदमै पर्फेक्ट हो है। लाइक रिजनेबल प्राइस। अहिले त यो हाम्रो ट्याक्सले गर्दा पनि सब बाइकको भ्यालुहरू, सब बाइकको प्राइसहरू हाइक भएको छ, त्यही पनि यो बाइकको प्राइस चाहिँ हाइक भए पनि त्यस्तो धेरै प्राइस पनि छैन। 390 इज नट धेरै अहिलेको जेनेरेसनको लागि हैन। ओभरअल बवाल छ यार यो। अनि यो बाइकको मन नपरेको भन्छ एउटा स्ट्यान्ड पनि लाइक लोकल टाइप छ क्या, हल्का ढल्काउँदा पनि हैन हल्का धेरै लिचिक्क गर्छ क्या। यतिमै अड्केको भए चाहिँ राम्रो हुन्थ्यो हैन। अनि यतापट्टि हेर्दा पनि अलिकति लोकल फिल टाइप आउँछ। एन्ड गियर 5th गियर भइसक्यो। अनि यो बाइकको ह्यान्डल चाहिँ अलिकति धेरै नै वाइड छ, वाइड भन्दा नि गोप्रोको जस्तो सुपर भ्यूमा छ। लाइक फर्स्ट टाइम चलाउँदा चाहिँ हजुरलाई अलिकति ह्यान्डलिङमा अलिकति प्रब्लम आउन सक्छ हैन। अनि त्यसपछि लड्दाखेरि पनि हजुरको लेग गार्ड भन्दा अनि हजुरको ह्यान्डल पनि यो लेग गार्ड भन्दा बाहिर जान्छ है। त्यही भएर लड्यो भने चाहिँ हजुरको ह्यान्डल बाङ्गिने अर कोन बेरिङ जाने चान्स एकदमै हाई। सो इफ यु आर अ हार्डकोर राइडर देन दिस बाइक इज नट फर यु। इफ यु आर एडभेन्चर राइडर, इफ यु लभ एडभेन्चर, इफ यु लभ नेचर, ट्राभल गर्न मन लाग्छ भनेपछि यु सुड बाई दिस बाइक, गो फर दिस। डोन्ट सी द प्राइस, डोन्ट सी द फिचर्स, जस्ट गो फर इट। तर फिचर्स पनि हेर्नुपर्छ। एन्ड फिचर्स हामीलाई लाइक चाहिने जतिको फिचर्स सबै छ। माइलेज दिन्छ, स्पिड पनि ठिक छ, ब्रेकिङ ठिक छ, ABS छ, हाम्रो स्पिडोमिटर पनि सब ठिक छ। वाइ नट दिस बाइक। अनि एउटा ब्रोले सोध्नु भएको थियो एउटा क्वेसन लाइक प्रिभियस ब्लगमा, यसको स्पेयर पार्ट्सहरू कतिको रिलायबल छ।
अब ओरिजिनल हाल्नुभयो भने चाहिँ रिलायबलै छ होइन, तर इफ डुप्लिकेट हाल्नुभयो भने चाहिँ त्यो कुरा भन्न अलिक सकिँदैन। तर ओरिजिनल हाले पनि हजुरले राम्रो कन्डिसनमा राम्रो पारामा चलाउनु भयो भने चाहिँ टिक्न सक्छ। तर अब अफरोड बाइक हो भन्दैमा जस्तो बाटो पनि लगिदियो भने चाहिँ जुनसुकै बाइक पनि बिग्रिन्छ क्या। त्यही भएर रिलायबल त छ, किनभने हिरो बाइक हो, पहिले बच्चैदेखिको अहिलेसम्म चलिआइरहेको हिरो, लाइक वी क्यान ट्रस्ट दिस हिरो बाइक। किनभने बच्चादेखि अहिलेसम्म पनि हामीले हिरो बाइकै चलिरहेछौँ होइन। हिरोको स्प्लेन्डर लेजेन्डरी बाइक। हामी जन्मिने बित्तिकै आई थिङ्क मेरो यसको मान्छेहरूले सबैले हिरो बाइकै चढ्नु भएको थियो होला होइन। त्यहाँदेखि त्यो जेनेरेसनदेखि यो जेनेरेसनसम्म म्याच गर्दै लिएर आइरहेको छ हिरोले। एभ्रिथिङ हामीलाई कस्तो टाइपको बाइक चाहिरहेको छ त्यस्तै टाइपको लन्च भइरहेको छ। लाइक यो जेनेरेसनमा आएर चाहिँ हामी अझै टुरिङ गर्न धेरै रमाइलो लाग्छ, त्यही भएर टुरिङ टाइपको बाइक पनि आइसक्यो। इफ युआर राइडिङ दिस बाइक फर्स्ट टाइम होइन, हजुरलाई विन्डसिल्डले गर्दाखेरि अलिकति प्रब्लम गर्न सक्छ, किनभने अगाडिको भ्यू मजाले देखिँदैन, त्यहीमा टायर अलिकति लामो छ एन्ड विन्डसिल्डले गर्दाखेरि चाहिँ बाटो अलि नदेखिने, अफरोडको खाल्टो नदेखिने चान्स हुन्छ। त्यही भएर चाहिँ हल्का केयरफुल हुनु। अनि यसको अब सर्भिसिङको कस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ मोबिल, एयर फिल्टर यताउता सबै गरेर चाहिँ हजुरको 1200 जति मात्रै पर्न जान्छ होइन। एकदमै रिलायबल, एकदमै सस्तो मेन्टेनेन्सदेखि लिएर एभ्रिथिङमा हिरो नै पर्छ क्या। अब पार्ट्सहरू कतिको पाउँदैनको कुरामा चाहिँ आई थिङ्क इन माई भ्यू है, नेपालमा हिरो र बजाजको बाइक अरू सबै बाइकहरूको पार्ट्स चाहिँ त्यति इजिली पाउँदैन होला क्या। बजाज र हिरो मात्रै होला एउटा कम्पनी जुनको चाहिँ पार्ट्स इजिली पाउँछ, किनभने यिनीहरू सबै इन्डियामै म्यानुफ्याक्चर हुन्छ एन्ड दे अल आर इन्डियन म्यानुफ्याक्चरर। सो अब पिकअपको कुरा गर्नुपर्दाखेरि चाहिँ दिस इज अ फुटिङ बाइक, टुरिङ बाइक, त्यही भएर त्यस्तो खासै पिकअप छैन। सो अब यो बाइकको पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ इनिसियल पावर ठिकै छ, त्यस्तो साह्रो छैन, किनभने दिस इज अ टुरिङ बाइक, डेली स्पोर्ट्स बाइक। नेपालको लागि चाहिँ पर्फेक्ट, किन भन्दाखेरि अब हाम्रो नेपालमा होइन पिच हुन्छ, अफरोड हुन्छ, पिच बिग्रेर अफरोड बनिसकेको हुन्छ, त्यस्तोको लागि एकदमै बेस्ट क्या। सस्पेन्सन काम गर्छ, अफरोडमा गइरहेको छ जस्तो पनि लाग्दैन। इफ यतापट्टि पिच छ यतापट्टि अफरोड छ भनेपछि पिच छोडेर अफरोडमा चलाउँदा पनि त्यस्तो फरक पर्दैन, पिचमै चला जस्तो अलिअलि फिल आउँछ होइन। अब अफरोडमा गएपछि त अलिअलि फिल त अफरोडको थ्रिल त दिइहाल्छ, त्यही पनि सस्पेन्सनले गर्दाखेरि चाहिँ त्यस्तो अलिकति हुँदैन, भाइब्रेसनले गर्दाखेरि चाहिँ अलिकति थोरै प्रब्लम दिन्छ। सो इफ यु आर प्लानिङ टु बाई दिस बाइक देन एकचोटि टेस्ट राइड हान्नु होइन, एन्ड देन आनन्द छ कि चिल छ कि, ह्यान्डल वाइड भएर पनि आनन्दले रिल्याक्स पारामा होइन। म यो बाइक 1 हप्तासम्म पनि रेगुलर चलाए पनि मेरो हात खुट्टा बडी सडी केही पेन हुँदैन जस्तो लाग्छ क्या। साइलेन्सर भन्दा इन्जिनबाट बडी साउन्ड आउँछ है, त्यही भएर पनि मलाई साइलेन्सर चाहिँ अलिकति मन परेन। इफ साइलेन्सरको साउन्ड अलिकति इफ एक्जस्टको साउन्ड अलिकति लाउड भइदिएको भएछ इन्जिनको साउन्ड आउँदैन थियो एन्ड राइड गर्दाखेरि पनि अझै मजा आउँथ्यो नि। अगाडिको यति भ्यू नै बवाल छ क्या। सो बाइकबाट त्यस्तो नोइज आउँदैन, अलिकति भाइब्रेसन त अफकोर्स, त्यही भएर अलिकति स्पिडमा हल्का। सो भाइब्रेसन चाहिँ हजुरले ह्यान्डलमा अनि त्यसपछि हाम्रो फुट ब्रेकमा अनि सिटको तलबाट भाइब्रेसन आइरहेको फिल यु विल गेट। तर ओभरअल अब कुनैमा राम्रो छ भनेपछि नराम्रो पार्ट त अफकोर्स भइहाल्छ। देयर इज नट एनी बाइक टिल नाउ जुन चाहिँ एकदमै पर्फेक्ट छ होइन, प्राइसको अनुसारमा है। प्राइस धेरै अब सिआरएफहरूसँग कम्पेयर नगरौँ। इफ यो बाइकको प्राइस पनि हाई भइदिएको भए मेबी धेरै कुरा अझै अपग्रेड भएर आउँथ्यो होला होइन। सो 0 to 100 पुग्नलाई चाहिँ हजुरलाई यो बाइकमा अलिक टाइम लाग्छ, पावर छैन त्यस्तो खासै है। त्यही पनि अहिलेको टाइममा चाहिँ हामी चाहिँ पावर भन्दा नि फिचर्स एन्ड ब्रेकिङको कस्तो छ त्यो सोचेर बाइक किन्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अफरोडमा पनि त्यस्तो घिची गरेको जस्तो फिलै हुँदैन क्या, आनन्दले गइरहेछ, आनन्दले आइरहेछ होइन, चिल छ क्या। टर्निङदेखि लिएर एभ्रिथिङ पर्फेक्ट। सो त्यति नै त्यो छोटो मिठो रिभ्यू टेस्ट राइड एनिथिङ। सो अर्को ब्लगमा भेटौँला। सो एज युजुअल राइट साइड राइड आर्ट्स यु गाइज इन नेक्स्ट ब्लग। टिल देन बाई बाई।